भेटी होई जालिका भई मालिका मई दाइनी भाया हे कोल्टी पांडु सैन ज्ञानी को मायार ताड़ी बाजार पहाड़ कति उकाली ओराली गाउँ बस्ती बुवामाले गरेको जिजुबाजुले गरेको दुःखका ती पाखा पखेरी छोडेर आउँदा वास्तवमा यस्तै यस्तै गीत कल्पिन्छन्। फुलको थुङ्गा अत्यन्तै खुसी लाग्यो। कुन दिन तपाईँसँग बस्छु, कुन दिन तपाईँको यो प्रोग्राममा जान पाउँला, तपाईँसँग भेटेर बसेर मनका गहहरू पोखेर सल्लाह गरेर सानो त्यसको अंश मलाई पनि हुनेछ भन्ने मैले आशा लिएको छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियालाई निहाल्ने त्यो आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। दर्शक लालबहादुर थापाको परिवार सबै गायक गायिका हुनुहुन्छ। तपाईँको श्रीमानको मिलन एक गीत सङ्गीतले गराएको हो एकदम। हामी बच्चै छँदा स्कुलले जीवनमा हुने प्रोग्रामहरूमा हिँड्दा डुल्दै लालबहादुर थापाको आवाजसँगै तपाईँ इन्द्रणी हेरेर बस्नुभएका स्वदेश तथा विदेशका तमाम सम्पूर्ण दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शक यतिखेर हामी धनगढी चटकपुरको यो
फोलोरा होटलको पाँचौँ तलाबाट कार्यक्रम इन्द्रणी सुदूरपश्चिम विशेषबाट दिइरहेका छौँ। सुदूरपश्चिमका धेरै धेरै कलाकार हुनुहुन्छ, बजाङ बाजुरा, डोटिया, छम, कैलाली, डडेलधुरा, दार्चुला, भैतडी र कञ्चनपुर, यी नौवटा जिल्लामा जन्मिएर आफ्नो कर्मको सिलसिलामा कोही विदेशमा, कोही स्वदेशमा, कोही गाउँमै, कोही सहरतिर बसेर गीत सङ्गीतमा लाग्ने तमाम तमाम कलाकारलाई इन्द्रणीका तर्फबाट हार्दिक हार्दिक धन्यवाद छ र उहाँहरूको सम्मान पनि छ। र आज सुदूरपश्चिमको एउटा हस्ती कलाकार लालबहादुर थापा र परिवारै गीत सङ्गीतमा लागेर सुदूरपश्चिममा पनि देउडाका कलाकार भइकन सबै गरेर दोहोरी साँझ सञ्चालन गरेर बस्नुभएका लालबहादुर थापा र उहाँको परिवारलाई जोरदार ताली सहित इन्द्रणीमा हार्दिक सम्मान गर्छ। लालबहादुर थापा, उहाँको जीवन सङ्गिनी सुशीला थापा, सुदर्शन थापा र सौभाग्य थापा, हेर्नुहोस् त चारजनाको परिवार। छोरोले मादल बजाउने, बाउले बाँसुरी बजाउने, आमाले हार्मोनियम बजाउने, तालपरि छोरीले गीत गाउने, नाच्ने, बजाउने सबै यो परिवारै हो र यहाँहरूलाई हृदयदेखि फेरि पुनः सम्मान छ। उहाँ मिठो चुक्का पनि हान्नुहुन्छ, उहाँ संसारकर्मी पनि हो, पत्रकार हो र यतातिर पल्लो छेउमा ठाडी भाकाकी अत्यन्तै प्रिय गायिका पवित्र भण्डारीजी हुनुहुन्छ भने यो सबै टोलीको गुरुजी ओस्ताज नरेन्द्र राज रिग्मी पछाडि हुनुहुन्छ भने कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष कलाकारका अभिभावक पुष्पराज कुवरजी यहाँ हुनुहुन्छ। इन्द्रणीकी गायिका कृष्ण बजगाई, पूर्ण कणेल, जीवन टन्डन र क्यामराम्यान एडिटर कोअर्डिनेटर दीपक घिमिरे सहितको टोली सुदूरपश्चिममा आएको छ। काठमाडौँमा रहेका सम्पूर्ण इन्द्रणी टिमलाई यहाँबाट सम्झिँदै आज कार्यक्रम गुणाखर भनेरु, त्यसै गरी दीर्घ साई हाँस्य कलाकारजी लगायत राधिका लम्सालजी, भूमि फुलारा लगायत यहाँ रहेका सबै टोलीलाई धेरै धन्यवाद दिन्छु भने आज म लालबहादुरजी र उहाँको परिवारका बारेमा तपाईँलाई छोटो कुराकानी राख्दैछु र एउटा परिवारै सुदूरपश्चिममा पनि कसरी सङ्गीतमा लागेको छ। लालबहादुरजी, यहाँको सबै परिवारलाई हार्दिक स्वागत छ इन्द्रणीमा। धन्यवाद हजुर, आज तपाईँ परिवारसहित आउनु भएको छ। इन्द्रणी हेर्ने कहिलेकाहीँ फुर्सद हुन्छ? दिनमा एकचोटि नहेरेको दिन खाली छैन जस्तो लाग्छ। खाली छैन है, जहाँसम्म आजकल तपाईँले दोहोरी साँझै चलाएर बस्नुभएको छ होइन सुदूरपश्चिममा? 3 वर्ष भयो। कतिको चल्यो? 3 वर्ष राम्रै, अहिले त कोरोनाले खायो, अहिले त खाएको छ मलमास, पहिला राम्रै थियो। यी छोराछोरीलाई समेत तपाईँले गीत गाउने र बजाउनेमै लगाउनु, कोहीले डाक्टर, कोहीले पाइलट, इन्जिनियर बनाउने भन्छन्, त्यो देखा सिकी पनि होला, अब वंशानुगत पनि भयो होला होइन। अब छोराछोरीले गाउने स्वर पनि भगवान्ले दियो भनौँ, र अब त्यो सहयात्रा पनि त्यस्तै टाइप। श्रीमतीको छोराछोरीको र आफ्नो यसो हेर्दाखेरि झ्याप्प गीत गाउनु पाए कसले गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? सबैले गाउँछन्, 101 छन्, कोही कमी छैन, सबै गाउँछन्। पालो परेर ल एउटाले गीत गाउनु पर्यो तपाईँको चारजना परिवारबाट भनेपछि पहिला कसले गाउनु जस्तो लाग्छ तपाईँलाई? पहिले अब छोराले छोरीले नै गाउँछन् उनीहरू, अब हामी त लगभग थाकिसक्यो। कति वर्ष भयो तपाईँले बिहारेको? बुढाबुढी नै यस्तो राम्रो गीत गाउने बजाउनेमा, बुढीले किबोर्ड बजाउने, बुढाले बाँसुरी बजाउने, यो त तपाईँको त गजब मिलिया नि त। हामी त अब सबै बाजा, म त प्रायः सबै बाजा। तपाईँले सबै बजाउनुहुन्छ? प्रायः मैले बिहा गरेको 2058 सालमा हो, 20 वर्ष हुन लाग्यो। सङ्कटको बेलामा बिहा गर्नुभएको, तपाईँलाई सङ्घर्ष गर्न सिक्नुभयो, के भन्नुहुन्छ इन्द्रणीहरूका दर्शकलाई? इन्द्रणी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई, म देउडाको सर्जक हो, देउडा गीत सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। एउटा ठाडी भएको अलिकति गाइहाल्नुहोस् त। यो इन्द्रणी मार्फत संसारभर रहेका दर्शक मित्रहरूलाई म भन्न चाहन्छु, मेरो आफ्नै रेकर्डिङ स्टुडियो पनि छ, दोहोरी साँझ पनि छ, हामी हाम्रो कामै गाउने र बजाउने भन्दा बाहेकको काम छैन। यदि गाउने बजाउने रोक्यो भने हाम्रो पेट मर्यो भन्ने। मैले एउटा चेष्टा गरेको छु, मेरो आफ्नै शब्द, आफ्नै लय, आफ्नै स्वर र आफ्नै एरेन्जमा 100 जति ठाडी भएका म एक नाचले गाउने म स्थापित गर्नेछु। ल एउटा गाएर गर्नुस् न। हे भयालो चाल्यो चौपाडी सिमालिकारुका, हे भयालो चाल्यो चौपाडी सिमालिकारुका, हे मनिकाती जाल्यो जनम थाती छाडेर आउँदा, हे मनिकाती जाल्यो जनम थाती छाडेर आउँदा, हे समझी जाया सबै बिर्सी जाया ती
ता मीठा हे भिटी होई जालिका भई मालिका मई दाइनी भाया हे कोल्टी पांडु सैन ज्ञानी को मायार ताड़ी बाजार हे आबा काठ दैन मेरी आवई हुन्छ कि नै हे आबा काठ दैन मेरी आवई हुन्छ कि नै हे मेरा बगड़ जिउला कसो भई होई शेरा बगर हे अब कैला पिउला बुढ़ी गंगा को ठंडो पानी हे मंछा रंगी भंगी गुई गाड़ी खोला का जाना हे मेरा साथी संगी जान बिर्स्याए म दुखीलाई हे मेरा साथी संगी जान बिर्स्याए म दुखीलाई मेरा साथी संगी जन बिर्सेई म दुखीलाई पहाड़ कति उकाली ओह्राली गाउँ बस्ती बुवा आमाले गरेको जिजु बाजेले गरेको दुःखका ती पाखा पखेरी छोडेर आउँदा वास्तवमा यस्तै यस्तै गीत कल्पिन्छन् लालबहादुर थापा र सयौँ ठाडी भाका सिर्जना गर्ने आफ्नो स्टुडियो मार्फत प्रण गर्नु भएको छ यता नरेन्द्र राज रेग्मी ढुक्क हुनुभएको छ अब ठिटोले गर्ने भयो मेरो स्टुडियो पुरानो भए पनि वास्तवमा यस्तै सोचिराख्नु भएको छ संसारभरि हेर्नुभएका दर्शक तपाईँको यो समयमा आज ठाडी भएका त्यस कारण सेयर गर्नुहोला एउटै परिवारमा चार चारजनाको परिवारै गायन क्षेत्रमा लागेर अरू चटक्कै बिर्सिएको यो लालबहादुर थापाको परिवार नानी नमस्कार नाम के अरे सौभाग्य थापा कतिमा पढ्नुहुन्छ म अहिले 10 पास गरेँ मलाई चिन्नुहुन्छ हजुर हो 10 पास गर्नुभयो हजुर इन्द्रणी हेर्नुहुन्छ कस्तो कस्तो गीत गाउनुहुन्छ म आधुनिक टाइपको मात्र बुवा र आमाले गाएकोमा कसले गाएको बढी मन पर्छ खै दुइटै राम्रो गाउनुहुन्छ हो कहिले काहीँ झगडा गर्नुहुन्छ कि नै बुवा आमा नै कहिले गर्नुहुन्न उयो त भाइ मुसुको हाँसिया छ यो दिदीले त ढाँट्न पो सुरु गरेछ भने होइन पक्का धन्यवाद तपाईँको बुवा आमा खुब मिल्नुहुन्छ भन्दा सुनिहाल्छु No.
क्लास जानुभएको छ सिक्न? नै त्यति गाएको? हजुर। अरू कस्तो कस्तो गीत गाउनुहुन्छ? यस्तै टाइपको मेलिना रहेको। अनि यो गीत कसले गाएको थाहा छ तपाईँलाई? तारा देवी। नगाएर थुकेको दर्शनी सौभाग्य थापाको आवाजको रेन्ज सलाम गर्न लायक छ। उहाँले गाएको आधुनिक गीत होस् अथवा यो विष्णुमाझीले गाएको लोकगीत होस्, उहाँले असाध्यै मिठासले गाउनुभएको छ। सुदूरपश्चिमका मानिसहरू हुन त तिलक पेलाजीहरू पहिला पहिला आधुनिक गाउनुहुन्थ्यो मेरो साथीहरू, र वास्तवमा यो नानीले आधुनिकमा पनि त्यस्तै बेस र लोकगीतमा पनि त्यस्तै मिठो आवाज, त्यसको लागि धेरै धन्यवाद लालबहादुर थापा। त्यही भएर मुसुक्क मुस्कुराउनु भएको छ। उहाँको जीवन सङ्गीतले यस्तो बेला मैले माइक पाएको भए कसरी गाउँथेँ होला भन्नुभएको छ, र यस्तै छोरी पाउने आमालाई पनि जोरदार थाली थिए। अब कुन गीत सुनाउनुहुन्छ? दुई भाइ बहिनी मात्रै हो? दादा पनि हुनुहुन्छ। दादाले गाउनुहुन्छ कि नै? गाउनुहुन्छ, इङ्ग्लिस गाना मात्र सुन्नुहुन्छ। ए, दादाले इङ्ग्लिस मात्र सुन्नुहुन्छ, अहिले किन नल्याएको? त्यस कारण नेपाली कार्यक्रम आएछ भनेर हो? नै दादाले स्टुडियोमा मिक्सिङ गर्ने? हजुर। अनि भाइले के गर्नु चाहिँ, बजाउने मात्रै गाउनु पनि हुन्छ? गाउँछन्। हो र? ओहो, तपाईँ नाम के अरे? सुदर्शन थापा। कहिले पुग्ने दार्चुलामा कहिले पुग्ने झापा, मादल बजाउन गीत गाउनलाई माहिरी सुदर्शन थापा हो। इन्द्रणी हेर्नुहुन्छ कि नै? हेर्नुहुन्छ। कति वर्षको हुनुभयो? 12 भएर 13 लागे। दिदी कति वर्ष कि अरे? दिदी 15 कि 3 वर्ष पछाडि जन्मिया हो कि आमालाई सोध्नुपर्छ? अनि इन्द्रणी हेर्नुभएको छ तपाईँले? हजुर। कस्तो लाग्छ? राम्रो लाग्छ। तपाईँले कस्तो गीत गाउनुहुन्छ? मैले नै आधुनिक। आधुनिकै हो? हजुर। मादल बजाउन सिकेको कति भयो? मैले बच्चैदेखि सिकाउनु भयो,
आजकल आउँछ। तपाईले स्टुडियोमा पनि बजाउनुहुन्छ मादल? केमा बजाउनुहुन्छ? स्टुडियोमा डेडी बजाउनुहुन्छ, म दोरी मात्र हो। ए दोरी मात्रै? हजुर। तलब कति दिनुहुन्छ बुवाले? डेडी दिनुहुन्न, आफै लाग्नुहुन्छ। ए आफै राख्नुहुन्छ? हजुर। ए दोरी सानो बजाउनु मात्रै? हजुर। टिप्स त आउँदो होला नि त? टिप्स आयो नि, डेडी लाग्नुहुन्छ। ए टिप्स आयो नि डेडीले? यो त भएन। अनि बहिनीलाई दिएको टिप्स नि? दिदी पहिला आउनुहुन्थ्यो, आजकल आउनुहुँदैन। आउनुहुँदैन है? हजुर। बाबा आमा र तपाईँमध्ये कसलाई दिन्छन् बढी टिप्स भन्नुहोस् त? कहिले काहीँ मलाई नै धेरै दिन्छन्, कहिले काहीँ अरूलाई। त्यो दिएको जति सब बाबालाई बुझाउनुहुन्छ होइन? बाबाले कसलाई बुझाउनुहुन्छ? डेडीले खाता माल्नुहुन्छ, चायाखेरि निकाल्नुहुन्छ, सघाउनुहुन्छ। ए मामुलाई दिनुहुन्न? मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुबै अति जरुरी छन् जिउनु पर्ने जनलाई, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुबै अति जरुरी छन् जिउनु पर्ने जनलाई, गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो त जाली सहर हो प्रिया। यो त जाली सहर हो प्रिया, याला झरो बेचिन्छन्, अरे साझरो बेचिन्छन्, मत सब थोक बेचेरा, सब थोक बेचेरा, सब थोक बेचेरा, सब थोक बेचेरा, तिम्रे हुनी रहर हो प्रिया प्रिया, तिम्रे हुनी रहर हो प्रिया, यो त जाली सहर हो प्रिया, म आगो छोएर भन्छु, म पानी छोएर भन्छु, म आगो छोएर भन्छु, म पानी छोएर भन्छु, मेरो सपनीहरूमा आउन तिम्रै रहर अधर हो प्रिया, अधर हो प्रिया, यो त जाली सहर हो प्रिया, याला झरो बेचिन्छन्, अरे साझरो बेचिन्छन्, मत सब थोक बेचेरा, सब थोक बेचेरा, सब थोक बेचेरा, सब थोक बेचेरा, तिम्रे हुनी रहर हो प्रिया प्रिया, तिम्रे हुनी रहर हो प्रिया, यो त जाली सहर हो प्रिया।
कसले गाएको गीत हो बाबु? राज सिग्देल। राज सिग्देलले गाएको हैन? हजुर। पूरा कति घण्टा काम गर्नुहुन्छ दोरी? 3 घण्टा। 3 घण्टा हजुर। बजाएका बजाई गाएका गाई गर्नुहुन्छ हैन? उमेर 12 वर्ष भयो। पढाइ कस्तो छ तपाईको? पढाइ राम्रै छ। कुन डिभिजन आउनुहुन्छ? फर्स्ट। फर्स्ट डिभिजन हैन? आज इन्द्रेणीमा आउनुहुन्छ। हजुर। कस्तो लागिरहेको छ? राम्रै लागिरहेछ। ऊ 12 वर्षमा साँझ प्रत्येक दिन दोरी साँझमा गएर 3-4 घण्टा गीत गाउँदा बजाउँदा कति गाह्रो हुन्छ हामी जस्तो यङलाई त भने उहाँलाई कति गाह्रो होला? दोरी साँझमा जानु नराम्रो त होइन, तर त्यहाँको काम यति कर्रो हुन्छ, स्केलभन्दा पनि दर्शकले जुन जुन सुरमा गाइदियो भनौँ त्यही त्यहीमा गाउनु पर्दाखेरिमा आवाज सहीसँग माझिन पाउँदैन। त्यस कारण यो सानो बाबुहरूलाई तपाईँले बडा साधनासँग सिकाउनको लागि आग्रह गर्दछु। बजाउन के आउँछ? हार्मोनियम, मादल, अक्टोप्याड, ढोलक चाहिँ सिक्दैछु। ए, अक्टोप्याड पनि बजाउनुहुन्छ? ढोलक सिक्दै? रोई रोई दिन काटिनुभन्दा मरिजानु निको यतिखेर सुशीला थापाले निकै मिठो ठाडी भाका गाउनुभयो। दर्शकवृन्द, तपाईँ इन्द्रणीमा हुनुहुन्छ आइएम नेपाल ग्लोबल आइएम बैङ्क चन्द्रगिरी हिल्स बस्टन लोकसिसिली समूह इन्द्रणी फोडल्यान्डलाई जोरदार तालीसहित हामी धन्यवाद दिन्छौँ।
इन्द्रणी कार्यक्रम बस्ती बस्तीको आवाज हो। हरेक पुराना पुस्ता र नयाँ प्रतिभाहरूलाई खोज्दै खोज्दै हामी गाउँ बस्तीमा पुग्दछौँ। आज यतिखेर सुदूरपश्चिमको राजधानी धनगढीमा छौँ। धनगढीको चटकपुरी स्थित फ्लोरा होटेलको यो पाँचौँ तलाबाट कोरोनाको कहरभित्र डिस्टेन्स मेन्टेन सहित यहाँका विशिष्ट कलाकारहरू र कैलाली उद्योगवाणी सङ्घका अध्यक्षज्यूको आतिथ्यमा आज यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। नरेनराज रेग्मीले सुनेर निकै आनन्द लिनुभएको छ, किनभने यो पछिल्लो पुस्ता यति सङ्गीतमा लिन भएर लागेको देख्दा अघिल्लो पुस्तालाई साँच्चै गौरव लाग्दछ। यतिखेर क्यामराम्यान दीपक घिमिरे र जीवन टन्डन सहयोगी भाइले क्यामरामा साथ दिइराख्नु भएको छ। पवित्र भण्डारीजी लगायतको टिम, कृष्ण भजगाई, त्यसै गरी पूर्ण कणेलजी, कसो राम्रो गलो रहेछ सुनिरहँ जस्तो भनिहाल सुशीलाजी लागेको छ कस्तो। दुधैतिर तर्पडी जाऊ, दैतिर चाम्मी जाऊ, घर घरबार बन पिर्ती दुवै ठन्दामी जाऊ। दुईजना सुशीला बसे ए भन्या छु कैकन, पल्ला छेल्की सुशीलाले हानी गइन मैकन एकदम होइन। ओल्ली भन्दा पल्ली राम्री बिच कि मयालु, ओल्ली भन्दा पल्ली राम्री बिच कि मयालु, कलियुगका झुटा मान्छे कोही छैन दयालु, ओल्ली भन्दा पल्ली राम्री बिच कि मयालु। तमलाई डाक्या ओडा ओडा, तिमी बाग्याउ पर, अरू कोहीको विश्वास नभए आइजाऊ मेरा घर। कस्तो लाग्यो सुशीला थापाजी? एकदमै रमाइलो लाग्यो। हजुरहरूको जुन कार्यक्रम हामी हेर्छौँ सधैँ, मेरो फ्यामिली छोराछोरी, म छोराछोरीलाई पनि हेर भनेर देखाउँछु, छोरीलाई पनि दोरी टुक्काहरू पनि यसो सिक्नुपर्छ भनेर, अनि सबै फ्यामिली बसेर हेर्छौँ तपाईँको सबै त्यहाँ भएका कार्यक्रमहरू हेर्छु। मैले प्रायःसो तपाईँको बुढाबुढीले खेलेको दोरी पनि सुनेको छु। मलाई तपाईँको एकदमै त्यो टुक्का हानेको साह्रै मनपर्छ। एउटा धोको थियो इन्द्रेणीमा गएर नयाँ प्रतिभा पुराना प्रतिभाहरू अब जो जान्थे त्यहाँ, मेरो फ्यामिली पनि त्यहाँ गएर यसो इन्द्रेणीमा आफ्नो प्रतिभा देखाउनु पाए हुन्थ्यो भन्ने जुन मेरो मनसाय थियो त्यो आज जे होस् भगवान्ले जुराएको छ। साँच्चीकै कृष्ण भगवान् आज प्रकट हुनुभएको छ धनगढीमै, यो अवसर झुटै एकदमै खुसी लाग्छ दाई। तपाईँ र तपाईँको श्रीमानको मिलन एक गीत सङ्गीतले गराएको हो? एकदम, हामी बच्चै छँदा स्कुलले जीवनमा हुने प्रोग्रामहरूमा हिँड्दै डुल्दै अब यो 20 वर्ष पुरा भयो, अब बिहा गरेको 20 वर्ष भयो। एकदम दाई, 2058 साल जेठ 20 गते हाम्रो बिहा भयो, अब जेठो बाबु नै 18 वर्षको भइसक्यो। ए जेठो बाबु, जेठो बाबु पनि सङ्गीतमै? जेठो बाबु अहिलेको यो नयाँ के भन्छन् ऱ्यापहरू लोक पपहरू गाउँछ हजुर, अनि उसले अहिले रेकर्डिस्कको काम गर्छ हजुर, अनि आइएससी फाइनल गरिसक्यो हजुर, अनि इन्जिनियरको तयारी गर्दैछ हजुर, अनि यतातिर सङ्गीततर्फ पनि अक्टोप्याड बजाउँछ, मादल बजाउँछ, सबै फ्यामिली नै यस्तै हो भने सबै फ्यामिली नै गीत सङ्गीतमा लाग्नु भयो एकदम दाई। अनि तपाईँले कतिसम्म पढ्नु भयो? मैले डिग्री पास गरेको दाई। अनि श्रीमानले कति गर्नुभयो त? श्रीमानले ब्याचुलर पास। मैले 14 वर्षसम्म टिचिङ पनि गरेँ सरकारी स्कुलमा निभावी राहत दरबन्दीमा रहेर, कुन ठाउँमा? बाजुरामै गरेँ। अहिले म चाहिँ धनगढी बसेको 3 वर्ष बिरामी यो ढाडको समस्या, तपाईँले जतिखेर त्यो सहयोग बाँड्नुहुन्थ्यो म जस्तै, त्यतिखेर म पनि त्यस्तै पीडामा थिएँ। मलाई त्यो म पीडामा छटपटाइरहँदा म देख्थेँ, म आफू धेरै पटक तपाईँको त्यहाँ रुने मान्छे देखेर म रोएको पनि छु, म पनि त्यस्तै पीडित भएँ। यो 2 वर्ष मेरो जागिर पनि छुट्यो, यो ढाडको नसा च्यापिएर एकदमै थला परेँ। अहिले तपाईँलाई ठिक भएको छैन? अहिले म अलिअलि यत्तिको भएको छु दाइ। हे को बुझिदे मारी माको हारिदे मन काकुडा हे उस छैन
मरी जाऊँ कि शुद्ध सब दुख समझेगा बेला। दर्शकवृन्द तपाईं इन्द्रणीमा हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ भने हामी सुदूरपश्चिमको धनगढीबाट कार्यक्रम इन्द्रणी दिएका छौँ। यो फुलरा होटलबाट कोरोनाको कहरभित्र हामी थोरै कलाकार सहित दिएका छौँ। आजको कार्यक्रम तपाईँ प्रत्येकले सेयर गरिदिनु होला। कृपया हेर्नुहोस् त, शास्त्रीय सङ्गीतभन्दा धुरन्धर कलाकार हुन्छन् सुदूरपश्चिमका यी आमा दिदी बहिनीका आवाज, दाजुभाइका आवाज साँच्चै कम्ती छैनन्। यही भाषा र संस्कृति, खस भाषा नै नेपाली भाषाको मातृभाषा हो, तर पछाडि परेको छ कार्यक्रम इन्द्रणी। हाम्रो देशको मौलिक भाका लय र संस्कृतिलाई विश्वव्यापी बनाउने महाअभियानमा छ। हामी सांस्कृतिक क्रान्तिको एउटा अभिष्ट बोकेर अगाडि बढेका छौँ। सेवा सन्देश र मनोरञ्जनले सुशीला थापाजीको यो आवाज सुन्दा मलाई अहिले सुरुमा नैना साईले कठै दैन गाउनुभयो बाजुराबाट। नैनाजी र मैले सँगै झुर्केत रेडियो नेपालमा 47-48 गाएका थियौँ। नैनाजी कहाँ हुनुहुन्छ पत्तो छैन। नैनाजी तपाईँलाई पनि यहाँबाट म निम्ता गर्छु। क्लासमेट धेरै साथी बाजुराका हुनुहुन्छ र प्रकाश बहादुर शाहले हामीलाई यो पटक यहाँ ल्याउने ठुलो भूमिका खेल्नु भएको छ, गृहमन्त्री प्रदेशका। र पुष्पराज कुवरजी मेरो पुरानो मित्र, उद्योग वाणी सङ्घ कैलालीको अध्यक्ष हुनुभएको छ। मलाई लाग्छ मेरो अत्यन्तै अभिभावक दाइरे, म केही समयको अघि पछि काठमाडौँमा पुग्यौँ राजधानीमा गीत गाउनको लागि। मभन्दा पहिला पुग्नुभयो नरेन्द्र राज रेग्मी, तर 48 सालदेखि नरेन्द्र दाईको र मेरो निकै सङ्गत भयो काठमाडौँमा। दाई हुनुहुन्छ ढुक्क अभिभावक भएको ठाउँमा, म खुसी छु। पवित्र भण्डारी जस्ताका आवाज र अहिले सुदूरका रेखा जोशीहरू हुन्, अथवा अनगिन्ती कलाकार राजाराम भट्टका बम्बईको खबरदेखि लिएर सम्पूर्ण गाउँ नन्दकृष्ण जोशी, भोजराज भट्टहरू सबैलाई मैले मिस गरिरहेको छु। सबैको नाम नआउन सक्छ, भुवन दाहालजीहरू, प्रशस्त भुवन बडुजीहरू पनि हुनुहुन्छ, प्रशस्त कलाकारको बिचमा आज भने सुदूरपश्चिमको एउटा त्यस्तो परिवार जुन परिवार परिवारै कलाकार। हेर्नुहोस् त, अनिता लालबहादुरले पछि पछि लाउनुको रहस्य यहाँनिर रहेछ। यति राम्रो आवाज, त्यस्तै राम्रो पढ्ने, आफूभन्दा तकडा, यो साँच्चै उहाँको छनौट पनि गजबको। अनि तपाईँको विवाह भयो, माघी भयो कि भागी भयो? माग्न त पहिला माग्नु भयो, तर बुवा बित्नुभयो मेरो, उहाँको पनि बुवा बित्नुभयो। अनि पछि उहाँको चाहिँ समस्या भयो छिटै बिहा गर्ने, तर मैले पढेरै गर्छु भनेर इन्टर पास पछि बिहा भयो। भागेरै भयो, भागेरै भयो। माघे जस्तो छाड्दैन मैले, किनभने माग्न त मागेको हो, तर पछि त्यस्तै भयो अनि घरमा समस्या, पछि भागेरै भयो। हजुर, अहिले विवाह भएको पनि 20 वर्ष भयो होइन? हजुर। गीत गाइराख्नु भएको छ, तपाईँ मास्टर हुनुभयो त्यत्रो वर्ष। गाइरहेको छु, जे होस् अब हाम्रो यस्तै हो, सधैँ प्रोग्रामहरूमा हामी जहाँ जान्छौँ बुढाबुढीसँगै जाने,
वाद्यवादनतर्फ गीतहरू गाउने तराईका क्षेत्रमा गीतहरू जस्तै नेपालगञ्ज जुनसुकै ठाउँमा मैले ठाडी भाका गायो भनेपछि त्यो मान्छे या चौधरीको होस् या मगर होस् या थारू होस् या जुनसुकैको होस् या मेरो बुझेर उसको मन छुन्छ या मेरो स्वरले मन छुन्छ या शब्दले छुन्छ मलाई थाहा छैन। दिदी बहिनीहरू म जुन ठाउँमा गाउँछु रोएकै हुन्छन् एकदम। अनि बुझेर आएको एकदमै स्मरणीय छ हाम्रो इन्डियाको प्रोग्रामहरूमा हाम्रो त्यो ठुलो भिडियो नै छ हजुर कमल गाउँले त्यतिखेरको हिरोको होइन दिलीप रायमाजी हामीले मेरो बुढाबुढीले नै इन्डियामा छ ठाउँ प्रोग्राम आयोजना आफैले गरेको हजुर कति पैसा ल्याउनु भयो त्यहाँ त्यो ठाउँमा पैसाको त अब ल्याएको कुरो छोड्नुहोस् तर भएको हो ल्याउन चाहिँ ल्याइएन पैसा चाहिँ अविस्मरणीय नै हो त्यो क्षण। मैले जुन स्टेजमा गाएँ कमल गाउँलेको टोपी र सर्ट भएर ल्याएको स्टेजमा फालेको टोपी थाप्ने कमल गाउँले होइन तपाईले के दियो अनि त्यस्तै उहाँले गाउँदा पनि पैसा त्यस्तै ओइरो आउँथ्यो जे होस् पैसाको सबै ठाउँ राम्रै रेस्पेक्ट छ। अहिलेसम्म सुदूरपश्चिमका जति पनि मेला महोत्सव छन् मेरो बुढाबुढी नगएको कुनै पनि महोत्सव छैन पैसा नै सबै कुरा ठुलो होइन माया हुन्छ सबैले बोलाउनुहुन्छ होइन सबैले बोलाउनुहुन्छ अब त छोराछोरी पनि होला नि एउटा सानसानो बसै रिजर्भ गर्नुपर्ने भयो होइन आयोजकलाई नि सजिलो तिमीहरूकै सन्तानले गीत गाऊ भनिदिनु भयो होइन सब परिवारले पिरियडहरूमा चाहिँ छोराछोरी पनि सँगै छौँ जे धेरै धन्यवाद। अनि बहिनी तपाईँलाई लाग्दैन यो छोराछोरीको यति राम्रो कला रहेछ अब यिनीहरूलाई दोहोरीतिर गाउन लगाउनु साँझमा बेलुका किनभने नन स्टप पढ्न पनि ह्याम्पर हुन्छ भनेर अब त पढ्ने पनि रहेछ अब त एकरो पढ्न र सिक्न मात्रै दिनु पर्यो भन्ने लाग्छ। मैले अहिले केटाकेटीहरूलाई यो लकडाउनको पिरियडमा बच्चाहरूलाई हार्मोनियम आउँदैन थियो अनि यो लकडाउनको पिरियडमा दुइटैले हार्मोनियम मैले सिकाइसकेँ। तपाईँले सिकाउनु भयो तपाईँले कहाँ सिक्नुभयो यो बजाउन मलाई त बुढाले सिकाउनु भएको ए तपाईँहरू कस्तो मिलिया परिवार बुढियाले बुढीलाई सिकाउने बुढीले छोराछोरीलाई सिकाउने मादल पनि आउँछ तपाईँलाई मादल नै आउँछ अनि बच्चाहरूले मादल छोरीलाई आउँदैन छोरीले हार्मोनियम गर्छ अनि बिहान एक दुई घन्टा रियाज गराउँछु गर्छन् उनीहरू आफै गर्छन् अहिले त सुरु सुरुमा सिकाएँ सरगमहरू अनि तपाईँले कहाँ सिक्नुभयो मेरो दुःखको कहानी त थुप्रै छ हजुर होइन अब यो समय पनि थोरै होला यति चाहना थियो मलाई अब यो बाटो यहाँसम्म पुर्याउने सबै श्रेय म अघि पनि भने उहाँको प्रोग्राममा नरेन्द्र रेग्मीज्यूलाई नै श्रेय जान्छ। मैले उहाँसँग भेट्नुहुँदा त मैले सबै कुरा जानेकै थिएँ जान्न त सबै कुरा जानेको थिएँ र पनि म अधुरो अपुरो थिएँ। मैले ढुङ्गामा कोरेर हार्मोनियम ढुङ्गामा कोरेर हात औँला बसाउन जानेको थिएँ जस मलाई आउँछ हार्मोनियम पाएको थिएन हार्मोनियम पायो भने म बजाउन सक्छु भन्ने थियो र अब थाली बजाएर छाती पिटेर अब जे भेटायो त्यो भाँडा थिचेर बजाएर मैले मादल बजाएको अनि बाँसुरी अब उहिले गोठाले बाँसुरी भन्थ्यो त्यो बजाएर सिकेँ अनि त्यसपछि अब बाजुरा मेरो सेराबगर भन्ने ठाउँ हो पहिरो गाउँ गएको ठाउँमै हो मेरो ताप्रा भन्ने ठाउँमा हो जहाँ हाम्रो मन्त्रीज्यूहरूको घर छ त्यहाँ हामी सँगै हो वल्लो पल्लो घर हो त्यहीँ बस्छौँ र अब त्यसरी सिकियो पहिले अभावका बावजुद जे होस् अवसर पाइयो सिक्ने एकजना मेरो गुरु हुनुहुन्थ्यो कुलप्रसाद खनालज्यू 10 क्लास पढ्दाखेरि उहाँले हार्मोनियम सिकाउनु भयो पछि हार्मोनियम पाएँ र उहाँबाट मैले हार्मोनियम सिकेँ अलिअलि गिटार सिकेँ अनि मादल मलाई पहिले नै आउँथ्यो मादल त कसैले सिकाउनु परेन सिधै आउँथ्यो मादल प्रेमदेव गिरी मेरो गुरु मादलको उहाँसँग काठमाडौँ सिकेँ अनि तबला सिकेँ भरतजीबाट अनि हाम्रो आकाश थापा उहाँहरूसँग बसेँ 3 महिना काठमाडौँ पार्टीको तर्फबाट म आस्थाले नेकपा एमाले थिएँ पहिले अनि त्यो बेलाको लगभग कति सालमा 50 सालमा म गएको तपाईँसँग 50 सालमा मेरो पनि भेट भएको नि त काठमाडौँ याद छ कि छैन एकदम उही साथी आज सब परिवार यस्तो धेरै खुसी लाग्यो हजुर मलाई पनि अत्यन्तै खुसी लाग्यो कुन दिन तपाईँसँग बस्छु कुन दिन तपाईँको यो प्रोग्राममा जान पाउँला र यस्तै प्रोग्राम मैले पनि चलाउन त सक्थेँ होला त्यति रूपमा म तर उहाँ तपाईँसँग भेटेर बसेर मनका गहहरू पोखेर सल्लाह गरेर सानो त्यसको अंश एउटा सानो झिल्को मात्रै
भए पनि दोहोरी सँगसँगै सानो केही न केही गर्न पाए भने हुन्थ्यो भन्ने मनमा लागेको थियो, भेट्न पाएको थिएन। यो लकडाउनका कारणले भेटघाट हुन सकेन र अब भेटेर केही न केही नयाँ सुझाव सल्लाहका साथ यहाँको यहाँले जतिलाई के अरे आशीर्वाद थाप्नु भएको छ त्यो सानो अंश एउटा अंश मलाई पनि हुनेछ भन्ने मैले आशा लिएको छु। दर्शकवृन्द, लालबहादुर थापाको परिवार सबै गायक गायिका हुनुहुन्छ, बच्चा बच्चीको आवाज त्यस्तै राम्रो छ। आज हाम्रो क्यामराम्यान भाइहरू पनि खुसी हुनुभएको छ किनभने सुशीला थापाको त्यो ठाडी भाकाले हामीलाई पहिलोचोटि जाँदा पवित्र भण्डारीको आवाज सुन्दा हामी धेरै खुसी भएको थियौँ। रेखा जोशीको पनि सुन्यौँ, धेरै खुसी थियौँ। हामी ठाडी भाका इन्द्रणीमा आयो भने हामी अझ बढी लालयित हुन्छौँ, वास्तवमा हाम्रो प्राण हो। र तपाईँलाई धेरै धन्यवाद। सुशीला बहिनीलाई ढाडको समस्या रहेछ, नसा च्यापिएको। कुनै दिन म पनि नसा च्यापिएर मरु कि बाँचु जस्तो भएको थिएँ, जानकारी हो, इन्फर्मेसन। त्यस कारण सबै संसारभरिका दर्शकलाई म यो भन्छु, तपाईँको ढाडको नसा च्यापिया छ भने L4, L5 हुनसक्छ। र कोही त्यस्तो अपरेसन नगर्नुहोला, भए पास नभए अभ्यास हुन्छ यो डाक्टरी पेसामा। प्राकृतिक अस्पतालमा जानुहोला, भीमसेन गोला काकतेनिर छ, नभए पुरानो बानेश्वर भेनेसको र डाक्टर योञ्जन गैरीले गर्नुहुन्छ, अरू पनि विभिन्न छन्। त्यहाँ आउनुभयो भने म लगिदिउँला। र त्यहाँ म 27 दिनका दिन 10 माइल दौड्ने भएको हुँ, मलाई टेम्पोमा चढ्न पनि 3 घन्टा लाग्थ्यो कुनै दिनमा। त्यस कारण यस्तो ढाडको नसा च्यापिएका मान्छे देखेपछि मलाई एकदम पिर लाग्छ। हे
हे मधुराचारीलाई ज्ञान जानीमा भगवानले मधुराचारीलाई हे ज्ञान जन्माए भगवान मधुराचारीलाई दर्शक बहिनी इन्द्रेणी हेर्दा हेर्दै तपाईँको कतिको तरकारी डरे होला, कतिको कामै के बिग्रियो होला। कार्यक्रम इन्द्रेणी हेर्नु भएको छ, सबैले सेयर गरिदिनु होला। हेर्नुहोस् त यी सुदूर अनि कर्णालीका भाकाहरूमा कति साहित्य छ, कति सुमधुर मिठास छ। वास्तवमा नेपाली गीत सङ्गीतको यो शक्ति विश्वमा सबैभन्दा अनुपम छ, तर पनि हामी कलाकारहरू यहाँको संस्कृति पछाडि परेको छ। तपाईँ पूर्वकाले हेर्दै हुनुहुन्छ भने तपाईँ सम्झिनुहोस्, हाकपारेमा रमाएको पश्चिमकाले हाकपारे बुझिदिउँ, पूर्वकाले यी ठाडी भएका देउडाहरू बुझिदिउँ, तराईका मैथिली झिझिया भोजपुरी अवल थारू, यी सबै र पहाडी हिमाली शेर्पाली भाकाहरू नेवारी तामाङ सिलो, यी सबै भाषाभाषीका गीतहरूलाई र क्षेत्रका गीतहरूलाई साँच्चै आज हामी विश्वव्यापी बनाउने महाअभियानमा छ। इन्द्रणी बहिनी, अरू केही भन्न मन लागेको थियो कृष्ण दाईसँग जाँदा जाँदै? अब हामी अन्तिम अन्तिमतिर छौँ हजुर। अब जाँदै जाँदै इन्द्रणीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूले जसरी इन्द्रणीलाई यहाँभन्दा अगाडिका दिनहरूमा माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, साथ सहयोग दिइराख्नु भएको छ, त्यसै गरी अबका दिनहरूमा पनि, आगामी दिनहरूमा पनि इन्द्रणीलाई यो कृष्ण कणेल दाईले गरेको एकदमै सराहनीय कामलाई चाहिँ सबैले एकदमै आत्मसात गरिदिनुहुनेछ भन्ने आशा राख्दछु र गरिदिनुहोला भन्ने अनुरोध पनि गर्दछु। साथै धनगढीमा आउनुभयो भने पनि कुनै पनि नयाँ कलाकार या पुराना कलाकारहरू जुनसुकै दुःख पीडा पाएको होइन, गीत सङ्गीतमा काम गर्ने इच्छा भएको जुनसुकै प्रतिभाहरूले अलपत्र नपर्नु होला। नरेन्द्र राज रेग्मी र लालबहादुर थापा सुशीला थापाको स्टुडियोमा आएर आफ्ना प्रतिभाहरू देखाउन सक्नुहुनेछ। अनि जाँदा जाँदै बाजुराका तपाईँका साथी कसैलाई सम्झिनु छ? बाजुराका मलाई चिन्नुहुने अब सम्पूर्ण दर्शक श्रोताहरूले यो इन्द्रणी हेर्नुहुन्छ, सुन्नुहुन्छ, हेर्नुभयो भने चाहिँ अब सबैले चाहिँ हामीलाई माया गरिदिनु होला, हेरिदिनु होला। यहाँलाई स्वागत छ आजको बसाइमा, तपाईँ के भन्नुहुन्छ? अस्मरणीय बसाइ हो जुन इन्द्रणी परिवार धनगढीमा आयो। यो हामीहरूको यो साङ्गीतिक यात्रामा जोड्ने उहाँले चाहिँ मात्रै केही समय निकालेर पुरा चाहिँ आफ्नो टिमलाई दुःख दिएर भए पनि यहाँ हामीहरूको चाहिँ साङ्गीतिक यो भलाकुशालीलाई कैद गर्नुभयो, धेरै धेरै हृदयदेखि नमन गर्न चाहन्छु। उहाँले यति मात्र नभएर प्रत्येक गाउँ गाउँमा गएर जुन सहयोगी हातहरू बढाएर चाहिँ आउनु भएको छ, दुःख कष्ट सहेर आउनु भएको छ, तपाईँ सबैको मन मस्तिष्कमा तपाईँ एउटा देवता सरी बस्नुभएको छ, बस्नुहुनेछ। इन्द्रणी परिवार को उत्तर उत्तर प्रगतिको शुभकामना। मैले त वास्तवमा भन्ने भने स्टुडियो जुन अहिले बडीमालिका रेकर्डिङ स्टुडियो छ त्यो स्टुडियो मेरै हो, जुन हिजोका दिनहरूमा म सँगै जुन चाहिँ सहकार्य गरेर भाइले एउटा भाइ एकै पेटबाट जन्म मात्र लिएर भाइ हुँदैन, ऊ मेरो साँच्चीकै भाइ हो र त्यो माया उसले जुन सम्मान दिएको छ, मान दिएको छ र म उसलाई त्यत्तिकै माया गर्दछु। यो परिवारकै यो साङ्गीतिक यात्रा अहिलेका हाम्रा कोपिला नानाहरू जुन मैले स्वर सुनेको छु उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्दै यो परिवारले सुदूरपश्चिम प्रदेशमा हामी आज चाहिँ यो बाजा बजाउने मान्छे खोज्नु चाहिँ पाएका थिएनौँ, एउटा ठुलो खड्केको थियो यो। यिनी साङ्गीतिक यात्रामा अब आउने पिँढीलाई पनि उहाँहरूले ठुलो सहयोग गरून् भन्ने मेरो उहाँप्रतिको शुभकामना दिँदै मैले बिदा भएँ। धन्यवाद। पुष्पदाई यहाँलाई स्वागत गरेँ।
भन्नुहोस् त इन्द्रेणी समाजले जुन कार्यक्रम आयोजना गर्नुभएको छ अब हाम्रो सुदूरपश्चिमको प्रतिभाहरूलाई पनि एउटा देश विदेशमा एउटा चिनाउने यहाँले पहिचान गराउनु भयो यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन अब हाम्रो लालबहादुरजीको कुरा गर्नुभएको छ उहाँ धेरै पुरानो एउटा दोहोरी गायक एउटा सङ्घर्षशील गर्दै आइरहेको मान्छे उहाँले धेरै मेहनत गर्नुभएको छ यो क्षेत्रमा पुग्नको लागि मैले देखेको म उहाँलाई 20-25 वर्ष अगाडिदेखि चिनिरहेको छु आज उहाँले आफ्नो एउटा यहाँ दोहोरी साँझ खोलिसक्नु भएको छ एउटा बढी मालिका स्टुडियो गरिसक्नु भएको छ धेरै उहाँलाई पनि हामीलाई पनि धेरै ठुलो सपोर्ट सहयोग गरिराख्नु भएको छ हामी उद्योग वाणिज्य सङ्घमा छौँ हामी पनि 63 सालदेखि मेला महोत्सव हामीलाई सुझाव सल्लाह दिने कुराहरू आज उहाँको यो साङ्गीतिक यात्राको म अझै उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै यहाँ यो हाम्रो जुन इन्द्रेणी समाजले पनि जुन कार्यक्रम आयोजना गर्यो धनगढीमा आएर सुदूरपश्चिममा आएर हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको अझै यो यो इन्द्रेणी समाजको यात्रा अझै अगाडि बढोस् भन्दै म शुभकामना दिँदै बिदा हुन्छु हस् धन्य बसाले रोजाको घर बारी छुट्यो माइत बसनाले आँसु खसनाले परानीको आधा भइगो आँसु खसनाले हस्त यतिकैमा सम्पूर्ण इन्द्रेणी टिम लगायत आदरणीय अग्रज गुरुहरू र आदरणीय सम्मानित व्यक्तिहरूमा म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हस्त नमस्ते बाई बाई अब मेरो परिवारमा पनि यस्तै यस्तै रमाइलो बाजा गाजा बजाउने यस्तै थियो तपाईँको सम्धीज्यूलाई अब दैवले चुडेर लगाएपछि एक्लै सारङ्गी रेटेर बसेको छु आज खुसी लाग्यो साह्रै साह्रै उता नातिनी बाबु सबैले राम्रो राम्रो गीत गाउनु भएको छ अब कसैले हार्मोनियम बजाएको छ कहिले बाँसुरी बजाएको छ कहिले मादल बजाएको छ साह्रै रमाइलो भएको छ आजको कार्यक्रम सबैले हेरेर साथ दिनुलाई धन्यवाद ओहो म त यहाँ सुदूरपश्चिमको बुढा एक्लै छु भने त बुढी पनि आउनु भएको रहेछ काठमाडौँदेखि अब तम्रो आँखा यता लाउनु थियो र तरुणी तरुणीतिर आँखा लाग्यो मलाई कहाँ देख्नु र कस्तो कस्तो कुरा म त देउडा मन पराउँदैनन् होला बुढी सोचे त देउडाको त पारखी नै हुनुहुने रहेछ बुढी सही देउडा गीत गाइकन हुर्किया बढ्या अब त बुढेसकाल लायो गाउन पनि सकिँदैन ऊ नाति नतिनालाई जिम्मा छोडेको छु राम्रोसँग गाया छन् अन्त आँखा नलायो अब यतै हेर्नु पर्छ ए बाबु म त अब यहाँ हेर्नुहोस् यो लालबहादुर थापालाई पनि सिकाउने मान्छे नरेन्द्र राज रेग्मीलाई देउडा सिकाउने मान्छे त अब तपाईँसँग नरेन्द्र राजलाई सिकाउने मान्छे फेरि मै हो क्या पहिला ओहो कस्तो कुरा गरे हाम्रा सुदूरपश्चिममा आइबर यो इन्द्रेणी कार्यक्रम कृष्णराजजीले इसेर मान है हाम्रो यही सुदूरपश्चिमकी माटीमै यहाँका कलाकार यहाँका दुःखी पीडितलाई यहाँ सहयोग गर्यो हामीलाई बहुत खुसी लागेको छ हाम्रो यही भाषा हाम्रो संस्कृतिलाई यसरी जगेर्न अर्ने हाम्रा इन यही क्षेत्र लागेका कलाकार र इन्द्रेणी पुरा समाजलाई म यही हाम्रो सुदूरपश्चिमका तर्फ बठाई र मेरो संस्था सुदूरपश्चिमाञ्चल कला प्रतिष्ठान तरफ बठाई हार्दिक हार्दिक धन्यवाद र आगामी प्रगति अध्याय गया भन्ने शुभकामना दिन चाहनौ धन्यवाद राजाको रसिलो जग्गा रानी वनको सेरो राजाको रसिलो जग्गा रानी वनको सेरो मन मेरो वैरागी भएको माया जलमा तेरो राजाको रसिलो जग्गा रानी वनको सेरो दिइसकी भनै चुवा माया जाल कैकन माया यदि लागे भए नछोड्दे मैकन चुडीका छमर्कादेखि भैँसी तर्पन्ना कि यसै दिन गैझाने हुन् कि फेरि फर्कन्ना कि चुडीका छमर्कादेखि भैँसी तर्पन्ना उडेको बैरागी मन बुझाउने को केले तमिकन लान्छु भन्न दीपक घिमिरेले आजकलकी केटीका लाउने क्रिम पाउडर काँटा यत्तिकैमा बिदा भइजाउँ ओके बाई बाई टाटा तमिकन सँगै लाने मन छियो लन्डन दीपक घिमिरे मन नपरेमा रहेछन् जीवन टन्डन धेरै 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 धन्यवाद गान्जा मुखिया दिल्ली सिङ्ग्या कुण्डालीका बबै नाउपारी कतिका सकु निकोमाले सबै एकदम मौलिक गीत उहाँहरूले धेरै मिठो गाउनुभयो र त्योभन्दा पनि अझ मलाई त्यो नानी बाबुहरूको आफ्ना बाबु नानीहरूले इङ्ग्लिस गीत सुन्छन् है जस नेपालीसम्म गाएँ त्यही खुसी लाग्यो मलाई होइन खुसी लाग्यो जस नेपाली अझ यहाँको कल्चर गीतहरू पनि प्रयास गर्नु होला होटेल फलोरामा जो आउनुभयो आउनु होला यति राम्रो
रेस्पेक्ट हुन्छ, यहाँ खाना पनि मिठो छ र सबै चिज राम्रो। उद्योगवाणी सङ्घ कैलालीका अध्यक्षज्यूलाई म यति भन्छु, तपाईँले रविवार अथवा निम्तो पठाउनु भयो भने इन्द्रेणी टिम उद्योगवाणी सङ्घ कैलालीको कार्यक्रममा तिन चार दिने आउनेछ, यहाँका प्रत्येक प्रतिभालाई कभरेज गर्नेछ, यहाँका थारू समुदायदेखि सबै समुदायको संस्कृति पनि लानेछ भन्दै आजको कार्यक्रम। हेर्नुहोस् त, यति राम्रा बेड, यति राम्रो बस्न, यति राम्रो खाना भएको यो होटल फ्लोरा चटकपुर धनगढीको यो अत्यन्त विशिष्ट कक्षबाट आज विशेष लालबहादुर थापा र उहाँको सिङ्गो परिवारको यो कार्यक्रमसहित दीपक घिमिरे, जीवन टन्डन, पूर्ण कणेल, कृष्ण बजगाई अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल सम्पूर्ण इन्द्रेणी युनिटलाई सम्झिँदै आइएम नेपाल, ग्लोबल आइएम बैङ्क, चन्द्रगिरी हिल्स, बोस्टन लोकसोसियली समूह अनि इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरलाई पनि धन्यवाद दिँदै 9841448935 मार्फत सहयोग गर्न सक्नुहुनेछ भन्दै हामी सबै बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहौँ।